राखीले कार्यक्रम गर्न नसक्ने स्थितिमा एक महिना 15-20 दिन बाँकी थियो। राखीले अरू खुट्टा ढोगरे हेर्नुस् हल खोजिदिनुहोस् भनेर हामीले हलको व्यवस्था गरेपछि उनीहरूले जबरजस्त हामीलाई चाहिँ चिट्ठा भिजाइदिएछ। हामीले थाहा पनि छैन त्यसरी गरिरहेको, तर नत्र त हामीले त तामाङ परिवार छ, हामीले चाहिँ चिट्ठा कार्यक्रम गर्ने भनेको तपाईँको प्रतिनिधि यहाँ बोल्छ हो कि नै हाम्रो र तामाङ परिवार यस्तो डिस्कसन हो अन्तिममा नभए हामी कार्य समितिले निर्णय गर्ने हाम्रो त्यो हो। केन्द्रीय परिषद तब निर्णय गर्दाखेरि एउटा निस्वार्थ निष्पक्ष जस्तो कि तपाईँहरूले भोलि जाने व्हाट्सएप दुई त्यो कार्यक्रम गरेको नसुझाइदिनुहोस्, किन एउटा सबै हामी एउटै भएको हुनाले तपाईँले निष्पक्ष एकदम जातीय क्षेत्रीय सबै नभएर एउटा सबैको मान मर्म भावना बुझेर केन्द्रीय परिषद जसको बहुमतले पारित गर्नुहुन्छ त्यसलाई मान्य चाहिँ हुन्छ। त्यसरी त हाम्रो पहिलाको माइटी हो नि, हेर्नुहोस् न माइटी नामकरण गरेको। त्योभन्दा पहिला 1997 लाङ्गाली भन्ने एउटा संस्था थियो, हाम्रो सानोतिरको एक दुईको साथीहरूले मात्रै खोलेको एउटा संस्था थियो कि, त्यसलाई नै हामीले नाम परिवर्तन गर्दै गर्दै अहिले स्याङ्जा परिवार गरेको चाहिँ 2 वर्ष भयो। अहिले स्याङ्जा परिवारको नाम स्थापना गरे पश्चात त्योभन्दा पहिला परदेशी युवा क्लबले आदिपुर स्याङ्जा खास गरेको थियो हो। जब त्यही हामी त्यतिखेरको उद्देश्य हाम्रो के थियो भन्दाखेरि जे उद्देश्य भए पनि त्यतिखेर हामीले नेपाल सम्पर्क समिति, नेपाल बौद्ध परिवार र स्याङ्जा परिवार भएर स्याङ्जा, काठमाडौँ, पोखरा, लुम्बिनी यो 4 ठाउँमा हामीले सहयोग लिने व्यक्तिहरूलाई घुमाउने र हाम्रो नेपाल पनि उनीहरूले देखोस् र हाम्रो नेपाल हेरेर आओस् र हाम्रो गाउँठाउँमा हामी जान नसके पनि उनीहरू गएर आओस् भनेर हामी खाबीजीको बा आमालाई त्यहाँ पठाएको थियौँ। बुझ्नुभयो, खाबीजीको बा आमा, नेपाल सम्पर्क समिति, एनसिसिए
नेपाल बौद्ध परिवार र स्याङ्जा परिवारको सक्रियतामा उहाँ नेपाल भ्रमण जानु भएको थियो। नेपाल एएनजीले कार्यक्रम गरे पश्चात त्यो पश्चात हाम्रो स्याङ्जामा एउटा गुम्बा पनि बनिरहेको थियो। उहाँले त्यसको निरीक्षण गरेर आउनुभयो। त्यसपछि हामीले यहाँ स्याङ्जाले केही सहयोग उठाएर 11,04,000 ओन हामीले स्याङ त्यहाँ सहयोग पनि पठायौँ। र यो वर्षमा हाम्रो स्याङ्जाको मान्छेहरू धेरै बिते, कति बिमार भए, दुईजना बित्नुभयो साथीहरू होइन। यही वर्षमा लगातार एक महिनाको डिफेन्डमा बित्यो साथीहरू। त्यस त्यो अवस्थामा हाम्रो कोर्समा सबै सहयोग भयो भने पनि भयो क्या। त्यो जे जति थियो त्यो सबै गयो। त्यो माथि घाटा पनि पऱ्यो। त्यसपछि हामीले तामाङ सङ्घसँग के भन्छ अरे चिठा गर्ने भने हाम्रो एग्रिमेन्ट भएको हो। उहाँको र हाम्रो मात्रै हो एग्रिमेन्ट, यस्तो मिटिङमा भएको होइन। ठिकै छ, तामाङ सङ्घसँग त्यो तामाङ सङ्घले कार्यक्रम नगरेपछि एकैचोटि राप्तीसँग त्यो खाप्छ कि त्यो उस भयो उनीहरूसँग हाम्रो त्यसको एग्रिमेन्ट भएको। र जस्तो पर्वतको पछि सूचना आयो त्यहाँ उसको चिठामा र उसमा हाम्रो नाम आइसकेपछि पछि फेरि साथीहरूले पनि सूचना निकाल्यो। जस्तो नेपाल कोरिया सांस्कृतिक महोत्सवको कार्यक्रममा उहाँले सूचना निकाल्नुभयो। त्यसरी कार्यक्रम आएपछि त्यसपछि मैले पर्वको साथीहरूसँग त्यो फोन गरेर सल्लाह गरेको पछि अध्यक्षसँगै सल्लाह गरेर होइन त्यो दुई दुईजनाले चिट्टा खोज्दा नराम्रो हुन्छ भने ठिक छ हामीले कार्यक्रम गरिसक्यौँ, चिट्टा पनि गरिसक्यौँ, तपाईँहरूले हामीलाई यो अवस्थामा यसो यो कार्यक्रम गर्ने भनेको त अब चुसकमै गर्ने भनेर सबैले दाजु गरेको होइन। ठिक छ, तपाईँले हामी चुसकमा नदिनुहोस्, दुई तिन दिनमा हामी गर्दैनौँ। तर एनिवान कुनै दिन कुनै सन्डे पारेर छुट्टीको मौका पारेर हामीले गर्ने अवसर दिनुहोस्, हामी गर्छौँ। रूपन्देहीको हकमा म के भन्छु भनेदेखि हामीले पनि गर्नु खोजे हो र यो भर्खर नयाँ नै हो। तपाईँले सम्झिनुहोस् नयाँ 2008 अस्ति 3-4 महिना अगाडि हामीले लौ न यति धेरै मान्छे भएर हामी सङ्गठित भएनौँ, हामीले केही गर्नुपर्छ भनेर के गर्न खोजे हो। र हामीले साथीहरूले के भन्नु भन्दा थुप्रै साथीहरूले हामीले आफ्नो सबैको नाम यसो कलेक्सन गरेर के भन्दा खै तिमीहरू बनाएपछि हामीले के गर्नुपर्ने नि गर्नु होइन त्यस्तो हुँदैन। हामी पनि के अरे सबै साथीहरूसँग मिलेर जानुपर्ने हुन्छ। भोलि आएर के भन्छ अरे के भन्दा मिलेर गएन भने के भन्दा त्यो एक्लै भयो भने नराम्रो हुन्छ, मिलेर जानुपर्छ भन्ने कुरो छ। र हामी के भन्दाखेरि ठिक छ, यो तलको सबै पहिला गर्नेहरू चाहिँ हट्न जरुरी छ। भोलि एनसिसीलाई र यो जति जो जसले कार्यक्रम पाउनुहुन्छ, रूपन्देले पाओस् अथवा अरू कसैले तामाङ सङ्घले कसैले पायो भनेदेखि हामी सहयोग गर्न एकदमै तयार छौँ। र अहिले भर्खरै म चाहिँ फलाना फलानाले पायो फलानालाई दिनुपर्छ भनेर म भनिपक्ष छैन। किन भन्दाखेरि मैले चाहिँ ल फलानालाई दिनुपर्छ भनेर मैले हस्ताक्षर गरिदिएँ। तर भोलिको दिनमा अलिक सठिक मान्छेहरू बसेर एनसिसीको मान्छेहरू बसेर एनआरआरको मान्छेहरू बसेर त्यो संस्थाको विशेष एकजना प्रतिनिधिहरू बसेर अलिकति नजिक खालको अलिक नजिक खालको सम्बन्ध अलिक यो यत्रो मासमा चाहिँ 10-10 वटा कुरा भनेर हुन्छ। त्योभन्दा पनि त्यस्तो गर्यो भनेदेखि केही छैन। हामीले पनि उद्देश्य गर्ने हो, सबैको उद्देश्य एउटै हो, आफ्नो आफ्नो ठाउँमा गरिराख्नु भएको छ। तसर्थ म के भन्छु भनेदेखि मलाई मेरो साथीहरूले भनेको कार्यक्रम गर्नुपर्छ, तैँले चाहिँ पाइयो भने पाइयो पाएन नआयो भोलि सहयोग गर्नुपर्छ र एकचोटि त्यहाँको कुरा हामीसँग लिएर आइदिएर हामी सहयोग गर्नको लागि तत्पर छ भनेर चाहिँ अहिले जसले पाउँछ म चाहिँ किन भन्दाखेरि मेटी चाहिँ नहालौँ। तर किन भन्दाखेरि यहाँ यस्तो यस्तो भयो, यतिसम्म यति मैले यहाँ लेखेँ, आफ्नो रिपोर्ट पनि लेखेको छु, कोले के भन्नुभयो, को उपस्थित भएन, म मेरो मिटिङमा रहेर मेरो जानकारी गराउँछु र सहयोग चाहिँ हुन्छ। भोलि हामीले पाउनु पनि सकिन्छ, किन टाइम पनि लामो छ। रूपन्देहीले चाहिँ भन्नु खोजेको चाहिँ के अरे तपाईँले गरेकाले छोड्यो भने छोड्ने छोडेर अरू सहयोग गर्छु भने हो कि होइन, गरेकाले छोड्नु नै पर्छ, नयाँ नगरेकाले गर्न पाउनुपर्छ। र अहिले भर्खर मैले के भन्दा किन मैले नपाउँला तर मैले किन भन्दाखेरि म हस्ताक्षर अझै गर्दिनँ, मैले मेरो साथीहरूलाई कुरो राखेर भोलि यो एनसिसीले तिमीहरूले यस्तो गर्नुपर्छ है ल तिमीहरूलाई यस्तो यस्तो भनियो भनेर पनि उहाँहरूले मेरो माइनेज गरेर त्यो बुझाउँछु। अन्त त्यसपछि पर्वतको पहिलो प्रस्तुत सनसनी धमका भन्ने हामीले सबै तयारी बनाएर राखेका छौँ। दुई तल्ला भवन निर्माण गर्ने हाम्रो आयोजना छ, त्यसको नछोड्ने भन्नेतिर इतिहास पल्टाएर हेर्नुहुन्छ भने यहाँ धेरै संस्थाहरूले गरिसकेका छन् कार्यक्रम र चितवनले पनि 9 वर्षमा कार्यक्रम गरेको छ चितवनले, तपाईँहरूले यो पनि हेर्नु आवश्यक छ। हाम्रो पनि त्यस्तै किसिमको कथा व्यथाहरू हाम्रो भोजपुर जिल्लाको छ। कथा व्यथामा म एक दुईवटा कथा व्यथाहरू सुनाउँछु तपाईँहरूलाई।
أنا أقول لك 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 أن